अशक्त घर आफू अशक्त भएको कारणले घर बनाउन नसकेको कलाकारको भूमिका निभाउँदै हुनुहुन्छ मञ्जु श्रेष्ठ। बुढेसकालले गर्दा अशक्त भएर घर बनाउन नसक्ने पात्रको रूपमा हुनुहुन्छ वेद कुमारी थापा। चुरोटको पट्टा खस्यो पर्नुभएका पात्रहरू पनि हुनुहुन्छ गुनासोको पात्रको रूप अभिनय गर्दै हुनुहुन्छ सानु बराकोटी। यी दिनपछि गाउँ घुम्न निस्किएको गाउनेहरू के गर्दैछन् त हाम्रो यो नेपाल सरकारले पठाएको इन्जिनियरहरूले सबै हेरे त हेर्नुभयो मापदण्ड अनुसारको हेरेर उहाँहरूले सिफारिस गरेर हाम्रो किस्ता आएर हामीले ऋण दान गरेर घर बनाए मुख्य सर धेरै राम्रो ल यो यो कृपया अगाडिको मान्छेहरू पछि दिनु होला पछाडिकोलाई छेकिन्छ नमस्कार नमस्कार तिमी सन्चै छौ अनि के गरिछौ त घर त भत्कियो घर बनायो कि बनाइनौ के गर्यौ त पैसा त ल्यायो अरे त पैसा त ल्यायो थरथरी बिराई भयो त्यही बेलामा बर्बाद भयो ल पैसा अन्त खर्च गरेर अनि घर कसले बनाइदिन्छ त तिम्रो कसले बनाइदिन्छ बनाइदिन्छ अब सम्पन्न गर्नेहरूले बनाइदिनु हुन्छ कि भर्खरु कान्छीले कति राम्रो घर बनाएर सम्पन्न बना गरेर नयाँ घरमा बसिन्छन् सोध त एकचोटि अरू सबैले 50,000 ल्याएर घर बनाउनु पर्छ अनि यिनलाई थाहा थिएन तिनपन बदमास हो तिमीले ऋण धन गरेर पनि अब अब भएको 50,000 जे जे भएर सक्यो पनि सक्यो हो अबहरू आएछ खोज कसरी गर्ने के गर्ने कसैसँग साथ त मागेर हुन्छ कि घर त बनाउनु पऱ्यो मान्छे अब के अरे तपाईँहरूले सहायता गरिदिनु नि त नि अब सकिहाल्यो मेरो अब गाडी ल्याउने त नि मैले मान्छेले यसो गरौँ खानी उसो रहेछ उसको ढुङ्गा दिनु पर्यो हामीले पनि माग जाँग गर्नु पर्यो मैले सकिने घर बनाउनु दिनु पर्यो भनेर हजुरले पनि भन्नु पर्यो हुन्छ मलाई अब त्यसै नै गरेर गरिदिनु म मेरो बालबच्चा पोत लाएर राख्छु घर बनाइदिनु त्यही पुराना घरको ढुङ्गा इट्टा जलन गरेर माटो जाली लाएर पनि बनाउन सकिन्छ घर खेतालै पाइँदैन के कसैले नि पत्याउँदैनन् घर श्रीमान छैन त्यही भएर मलाई साह्रै नि किन हाँस्यो तपाईँहरू हामी त घर सम्पन्न किन ¿Qué?
के भयो के पर्यो पचास हजार त लिएर आएँ के गर्ने घर बनाउन सकिएन पचास हजार ल्याएपछि घर बनाउनु पर्छ अरे नत्र कालो सूचीमा केमा हालिन्छ भने हे मुखिया भाइ लौ न के गर्ने अब मैले भन्दिनँ पर्यो हे बुढी आमा पचास हजार सदुपाय गरेछौ कि गरी छैनौ के गर्नु भा म त दमको बिरामी बुढी मान्छे अब कसैको सहारा छैन कसैले कमाएर देला भने छैन भा पचास हजार ल्याएर अब अलिअलि जेन तेन गरे के गर्नु त भा अब के गर्नु त भा अब यस्तो मर्ने बेलामा त चुरोट दोतो बितै बोकेर कहाँ जाने विचार छ र फेरि अब के अन्त मुखिया बा सासले छोड त यो चुरोट छोड्न सक्दिनँ बाइन भएन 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 है दमको रोगीलाई झन् यो चुरोट प्रयोग गरेर झन् बढी रोग लाग्छ त्यसलाई हटाऊ है बुढी आमा के गर्ने त अब डुब्न लागेको घाम भएको मान्छेलाई कसरी छोड्ने त बा म त सक्दिनँ भिडिएसएर गर्दा कलेज हो मुटु जम्मै थाहा हुन्छ झन् तिमी अब मर्ने अवस्थामा झन् तँ नखाऊ हटाउलो घरको राम राम मलाई बाध्य छैन यो संसारमा घर बनाउनलाई हामी गाउँलेहरू सबै मिलेर बरु वनको कार्यालयमा गएर काट ल्याऊ भनेर हामी भन्छौँ उनीहरू त्यसो गरेर कुरा गर्छौँ पुराना त धोका काटका ती सबै प्रयोग गरेर हामी त सम्पन्न गराउँछौँ ल ढुक्क भाउ है उसले त सबै सम्पन्न गरेर उनीहरूले गरेर कति राम्रोसँग बसे सबैको त्यस्तो बनाउनु पर्यो उसो भए मेरो घर बन्छ त बा बन्छ बन्छ ढुक्क हो बुढी आमा बन्छ हामी वडा अध्यक्षलाई इन्जिनियरलाई अध्यक्षलाई भनेर काठमा हामी जुटाइदिन्छौँ हजुर है जुटाइदिन्छौँ र इन्टा ढुङ्गा त भोलि तिमीलाई पक्की घर काठमा है बुढी आमा ढुक्क हो ल त बा त्यसो भए हजुरहरूको जय जय होस् हो नानी गर्दै पर्छ कतै हिँड्न त हामी तिम्रै घरमा आएको घर त आफैले बनाउने हो नेपाल सरकारले प्राविधिक हटाएको छ त्यसमा सहयोग गाउँले सकेन भने गाउँलेहरूले गर्छन् आफू त अपङ्ग अनि गर्नै सक्दिनँ कसरी गर्ने त त्यसमा हामी सम्पूर्ण छर छिमेकीसँग अर्म कर्म गरेर त्यो एउटा अपाङ्गको घर बनाइदिउँ है भनेर सन्देश फैलाएर हामी जसरी गाउँका बुद्धिजीवीसँग भद्र भलाइदिन्छ गरेर पनि हामी सहयोग मागेर तिम्रो घर बनाउँछौँ हुन्छ हुन्छ कसरी बन्छ त नि पैसा त सकियो ल्याएको पचास हजार सकियो पचास हजार क्या रे सक्यौ त के गर्नु अलिअलि ऋण तिर्यो अलिअलि खाइयो अलिअलि औषधि गरियो सकियो त अब दोस्रो किस्तालाई सदुपाय गर्ने त्यसो गर्न हुँदैन आफै सुरक्षितसँग बस्ने घरलाई बनाइनौ त्यस्तो अब बनाइदिनु पर्ला नि त बनाइदिनु होला नि त हामीले सबै मिलेर अहिलेको भूकम्प प्रतिरोधात्मक घर बनाउन रड सिमेन्ट नै चाहिन्छ भन्नु छैन हजुर त्यसको लागि हाम्रै घरको गाउँको पुराना काठहरू ढुङ्गा माटोबाट पनि सुरक्षित घर बनाउन सकिन्छ हुन्छ हुन्छ मुख्य बनाउनै लिएर चाहिन्छ भन्नु छैन हामीले थोरै खर्च पनि बनाउन सकिन्छ हुन्छ हुन्छ मुख्य बाबा बनाउँछु म बिस्तारी बिस्तारी पैसा सदुपयोग गरेर घर बनाइदिन्छ
हुन्छ हुन्छ म त म त बनाउँछु भनेर पल्ला घरको डल्ले दाइ थिए रौसी खाएर 2-1.5 लाख पैसा भ्याइसके बनाएकै छैन नि त अहिलेसम्म हुन्छ हुन्छ अब त डल्ले दाइले पनि सम्झाइदिनु पर्यो है रौसी खाएर दोस्रो किस्तो ल्याएर ढल्लेर हिँडेको छन् घरै बनाउँदैनन् तिमीले हुन्छ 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 आमा ल म जान्छु है नमस्कार नमस्कार खिचेको खिचेको पनि हानौँ तर लक्ष्मीले हेर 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 चेप्न नसक्ने भएर हिँडेको हेर त यस्तो दोहोरो किस्ता नि ल्याइसक्यो आधा पैसा छोरोले खाइदियो आधा 10,000 रुपियाँ खाने पोखरी कि यस्तै भोटीवालाले खायो अरे पैसा त कहाँ हुन्छ र अब मुखिया भाइहरूले सहयोग गरे नि बनाउनु पर्ला नि सुने चाहिन्छ हामी यसलाई यसलाई एकछिन एकान्तमा लगेर बुझाउनु पर्यो अब सबैको घर बनिसक्यो पक्की घर बनिसक्यो सबै सुरक्षित तरिकाले बस्यो यहाँ अब कुनै पनि भूकम्प बाढी पिँढी जति पनि छन् नि तिनीहरूले आफ्नो घरमा आरामसँग बस्न सके हाँ खै त तेरो घर अब त्यस्तो भएर त भएन अब जसरी भए पनि अब आएको पैसा राखेर र अलिअलि भएको पैसा पनि जम्मा गरेर गाउँलेहरूसँग पनि सहयोग मागेर आफ्नो पुरानो घर छ नि जुन घर भत्काएर त्यसको काठ पात ढुङ्गा सबै निकालेर सुरक्षित घर बनाउनु पर्यो अब बुझिस् तपाईँहरूले मलाई सहयोग गर्नुहुन्छ त दिदी यो गुन्थे कि आमाले मलाई बढी टान्सन दिन्छ कि त्यही भएर म धौली गर्छु भने टाइम अरू खाना पाएन
अनि सामुदायिक वनसा काठ गरेर हामी जुटाइदिन्छौँ, ढुङ्गा माटोको जडान गरेर घर बनाइदिन्छौँ, पक्की घर। अब चाहिँ यो नहानी, यसको सम्झौता नगर्ने मुख्य सम्झौता गर्छु। म पनि रौसी खाँदिनँ, गाउँतिर रौसी खाएर हल्लिएर घर नबनाउने टोलीहरूलाई पनि सम्झाउँछु मेरा पार्टनरहरूलाई। आजको दिनबाट म तपाईँको अगाडि कानसम्म मात्रै उठाउँछु गरेँ र घर बनाउँछु भन्ने प्रतिबद्धता जनाएँ। ल हुन्छ हुन्छ, अर्को दिन तिम्रो घरमा आउँदाखेरि हुन्छ आइपुग्यो होला, आइपुग्यो नानी। तिमी नाच्यो अब तिमीहरूको 2 लाख आइसक्यो, अब के अरे 3 लाख पनि घर बनाउन आइसक्यो, सम्झौता भएर 2 लाख परिसक्यो। अब हामी सन्चै छौँ, हामी हेर्नुहोस् न, यी गाउँलेहरूले घर पैसा लिएर आएछन्, भूकम्पमा नाम परेर घर बनाएको छैनन्, अब कच्चो घर बसेका छ, कतिको उहाँहरूले सम्पन्न गरेर आराम छ बस्नु भएको छ, अरू बिजोग छ, तपाईँले सम्झाइदिनु पर्यो उहाँहरूलाई। ल समाजमा, हाम्रो देशमा ढाबा हुरी चट्याङ
त्यसपछि आगा लागि पहिरो जस्ता कुराहरु पनि दैनिक रूपमा भित्र पर्छ त्यसको लागि न्यूनीकरण गर्नको लागि त्यसबाट सचेत रहनको लागि हामीले हाम्रो समुदायमा बेला बेलामा त्यस्ता किसिमका दैनिक प्रकोपको बारेमा पनि छलफल गरेर सचेत रहनको लागि पनि जानकारी गराउनु पर्छ ओ असत्य राम्रो ल हजुर बुझ्नु भयो नि तपाईले बुझ्नु भयो नि ओ ल तिमीले समयमा वडा कार्यालयमा गएर वडा दशजीसँग हाम्रो हाम्रो इन्जिनियरजीहरूसँग सरसल्लाह गर्नु पर्यो कि बुझ्न उहाँले झन् यसबारेमा प्रश्न गराइदिनुहुन्छ अब हामी वडा कार्यालयले वडा कार्यालय भनियो नमस्कार नमस्कार हजुर उहाँको चाहिँ के अरे वडा दशज्यू उहाँको चाहिँ सुकुम्बासीको विषयमा चाहिँ उहाँले रहेछ मैले केही जानेको कुरा भनिदिएँ र उहाँको चाहिँ गुनासोमा परेको रहेछ नाम निस्किएन मेरो घर परेन मलाई भूकम्प आएन भनेर नाममा छलफल गरेर मार्छ मैले उहाँहरूलाई चाहिँ हजुरसँग लिएर आउने चाहिँ हामीले हाम्रो यता गाउँलेले चुनावमा तपाईँलाई जिताएर प्रतिनिधि बनाएर उठाए जित्नु भयो तपाईँले यी गाउँलेहरूलाई हेर पर्दैन अलिकति पनि तपाईँलाई चुनावमा धन्यवाद अब गुनासोमा परेको नानीको सुन तपाईँले तपाईँहरूको गुनासोमा परेका जति घरहरू थिए त्यसमा हामीले फारम भरेर इन्जिनियर आएर जाँचेर पठाएको त हो नि त अझ तिम्रो तपाईँको घरमा आउँदाखेरि हामीले मेवाहरू खाएर गए होइन त्यो बेला हो अनि त्यो अब हामीले रिपोर्ट पठाइसकेका छौँ केही मान्छेहरूको नाम निस्किसक्यो अब दोहोरो तेह्रो लट फेरि निस्किनेछ त्यसमा पनि हामीले ताकेता गरेको गरेछौँ ओडाबाट अनि हाम्रो इन्जिनियर साफ हुनुहुन्छ इन्जिनियर पुनर्निर्माणको उहाँले पनि हामीले बारम्बार ताकेता गरेका छौँ अब तपाईँहरूको नाम पनि निस्किन्छ ढुक्क आउनुहोस् अनि सुकुम्बासीको कुरा रह्यो नानीको एकदमै हो मनमा पीडा छ तपाईँहरूले भोटा लिएर जिताउनु भएको मलाई नरो नरो अब अब यसरी रोइरहेको ल अब अब सुन फोन रोयो ठिक छ अहिलेसम्म घर बनाउन पाएको छैन घर के अरे सुकुम्बासी उसमा पर्यो अब राहतमा त घर पर्यो भूकम्पले बिगार्यो तर घरले क्षति पाएर पनि घर बनाउन पाएन उहाँहरूको जग्गा नभएको कारणले अब हामीले नेपाल सरकारले यस्तो तपाईँहरू जस्तो सबैलाई जग्गा सहित दिने अनि घर बनाउन पुरै राहत दिने जुन अरू सरहको यो भनेर त तपाईँको घरमा आएर फोटो खिचेर लगे हो नि त तिनीहरू लगे छ नि त के दिने भने किन चाहियो तँलाई म अनि अब तपाईँहरूले सुरक्षित घर बनाउनु पर्छ अब आउँदाखेरि तपाईँले घर बनाउँदा जी नक्सा पाएको कृपया हल्ला नगरिदिनु होला अब सुनेको छैन तपाईँहरूको तपाईँहरूले अलिकति कुरा नबुझेर हामी घुमेर तपाईँहरूको सबै फर्म भरेर कसको कुन फर्म हामीले भरेर पठाउनु पर्छ घरको फोटो खिचेर अझ अस्ति नै तपाईँको नागरिकताको नाम नमिलेर जग्गा चाहिँ बुढाको नाममा अब राहत चाहिँ बुढीको नाममा भएर फेरि बुढाको नाममा हामीले चाहिँ फोटोकपी गरेर ल्याएर पठाए होइन बिर्सिनु भयो हो त्यसरी बिर्सिनु भएन नि अब हामी फारम भरेर पठाएको छ र अब
नाम निस्किसकेको अवस्था छ अब तपाईं बरु आफ्नो नाम निश्चय कि निस्केन त्यो हेर्नको लागि अब ओडामा सम्पर्क गर्दै गर्नु होला अब हाम्रो इन्जिनियर साहब फेरि अब कार्यालय जानुहुन्छ गएर अनि त्यो डाटा लिएर आउनुहुन्छ अब तपाईंहरु घर बनाउनु पर्छ तर एउटा कुरा ख्याल गर्नुस् अब तपाईंहरुले पहिला फारम भरेर पठाउनु भयो अब रकम फेरि अब तपाईंहरु घर बनाउन पाउने हुनुभयो अब घर बनाउनको लागि यो 2077 सालसम्ममा असाढ मसान्तसम्म तपाईँहरूले घर बनाइसक्छौँ भनेर एउटा कब्लियत गर्नुपर्ने हुन्छ त्यो कब्लियत गरेपछि घर बनाउन पाइन्छ अब ढुक्क आउनु रुनु पर्दैन एउटा कुरा अर्को पनि सुन्नुहोस् है अर्को के कुरा भने अब तपाईँहरूले जब पहिलो किस्त लिनुहुन्छ नि त्यस पछाडि इन्जिनियरहरूको सहयोगको लागि प्राविधिकहरूसँग आउनुहोस् हामीहरू तपाईँ घरमा आउँछौँ कसरी बनाउने कस्तो गाह्रो लगाउने कहाँ रड हाल्ने के गर्ने नभए तपाईँहरू एकचोटि जसले घर सम्पन्न गरिसकेको छ उहाँहरूसँग सल्लाह सुझाव लिनुहोला कसरी गर्नुभयो के गर्नुभयो कहाँ कहाँ गल्ती भयो कुन गल्ती गर्न आउँदो रहेछ हो कोही बेला प्राविधिकहरू आफ्नो कारणवश ढिलो पनि हुनसक्छ होइन र हामी निरन्तर तपाईँहरूको सहयोगको लागि हमेसा तत्पर रहनेछौँ है ढुक्क हुनुहोस् भूकम्प जाँदा गर्ने मुर्लु मुनि खालको होइन इन्जिनियर साहबहरूलाई सोध्दै देखाउँदै अरू बनाइसकेकाहरूलाई देखाउँदै गर्नुहोला है सबै सके थियो नि पैसा उसलाई पनि लिनु पर्यो अब धेरै टाइम छैन हामी त म त 5-10